अनि विश्व रेकर्ड राख्ने मेयरलाई चाहिँ नेपाल सरकारले जीरो किन दिएको होला? यो केन्द्र सरकारसँग विमति राख्छ कि के हो? हर्का साम्पाङले धरानको नगर प्रमुखले व्यवस्थापन नमान्ने हो कि भन्ने खाल अगाडि नबस्दै दिउँ न। विभिन्न नगरबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, जनप्रतिनिधिज्यूहरू, साथै उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने अतिथि महानुभावज्यूहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, सबैजनालाई एकमुष्ट अभिवादन, नमस्कार, जय धरान भन्न चाहन्छु। मैले चाहिँ अलिकति छिटै बोल्न चाहेँ, उद्घोषकज्यूले स्वीकार दिनुभयो। धरानमा विभिन्न समस्या छन्, तीमध्ये एउटा समस्या चाहिँ लागु औषध दुर्व्यासनको समस्या छ। त्यो समस्यालाई समाधान गर्न सकिन्छ कि भन्ने प्रयासरत छु। त्यसो भएको कारणले आज शुक्रबार सुधारबार भन्छु म, सुधारबार चाहिँ 4 बजी हामी नगरका विभिन्न वडाका विभिन्न चोकहरूमा लागु औषध दुर्व्यासन गर्नु हुँदैन, संलग्न हुनु हुँदैन भन्ने सन्देश लिएर उभिने कार्यक्रम रहेको कारणले अलिक छिटो बोल्न चाहे। एक दुईवटा विषयमा कुरा राख्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ नि अब विभिन्न समस्याहरू झेल्दै आइरहेका छौँ। विकास हामीलाई कहिले पनि पुग्दैन। विकास भनेको के हो भन्ने बारेमा पहिला हामीले बुझ्नु जरुरी छ जस्तो मलाई चाहिँ लाग्छ। यो विकास भनेको चाहिँ हाम्रो असीमित आकाङ्क्षा हो। सकारात्मक परिवर्तनलाई विकास भन्नुपर्छ, तर त्यो असीमित आकाङ्क्षा कहिले पुरा हुन्छ त भन्ने कुराको कुनै ग्यारेन्टी हुँदैन। हामी सकारात्मक परिवर्तन उन्मुख छौँ छैनौँ भन्ने कुराले हाम्रो विकासको मापन गर्नुपर्छ र त्यसरी बुझ्नुपर्छ। तर सबै विकास एकैचोटि भइहाल्छ, सबै विकास भइहाल्नुपर्छ, विकासले पुग्यो भन्ने त्यस्तो कुनै पनि ठाउँ छैन संसारमा। अहिले हामी अमेरिका भन्छौँ, अमेरिकामा जाउँ त्यहाँ पनि तपाईँको चाहिँ विकासले पुगेको छैन। चाइना जाउँ त्यहाँ पनि पुगेको छैन, होइन? त्यसले गर्दाखेरि असीमित मान्छेको आकाङ्क्षा नै विकासको आकाङ्क्षा हो। त्यो पूर्ण रूपमा कम्प्लिट कहिले पनि हुँदैन, तर विकास भन्ने बित्तिकै क्रमिक रूपमा हुने सकारात्मक परिवर्तन नै हो भनेर हामीले बुझ्नुपर्छ। हिजोभन्दा आज हामी गिर्दो अवस्थामा छौँ भने त्यो विकास भएको भनिँदैन, तर हामी हिजोभन्दा अलिकति भए पनि एक खुड्किलो एक इन्च भए पनि माथितिर उक्लिँदैछौँ भने हामी पक्कै पनि विकासको तपाईँको मार्गमा छौँ। विभिन्न समस्याहरू छन् हाम्रो देशमा, ती समस्याहरू हाम्रै समस्या हुन्, तिनलाई समाधान गर्नका लागि विदेशीले हामीलाई चाहिँ नि सहयोग विभिन्न किसिमले गर्ला, उसले आफ्नो साथी सम्झेर गर्ला, के गर्ला, तर प्रधान प्रयास भनेको हाम्रो आफ्नै हुनुपर्दछ र हामी आफैले प्रयास गरिरहेका छौँ। म त्यो पनि नगरवासीलाई साथै सम्पूर्ण मिडिया मार्फत हेर्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, हामी कोसिस गरिरहेका छौँ। स्थानीय तहले कोसिस गरिरहेको छ, प्रदेशले कोसिस गरिरहेको छ, केन्द्रले पनि कोसिस गरिरहेको छ, तथापि हाम्रा विभिन्न सीमाहरू होलान्, विभिन्न समस्याहरू बाध्यताहरू होलान्। व्यापार खस्कियो, अर्थतन्त्र खस्कियो भन्ने गुनासो यहाँ व्यापक सुनिन्छ, त्यो सबैतिर सुनिने एउटा चाहिँ नि के अरे अहिले यो समस्या ग्लोबल प्रब्लमको रूपमा आएको छ। मैले बुझेको चाहिँ अर्थतन्त्र भनेको एकाङ्की हुँदैन। नेपालको अर्थतन्त्र हामी के अरे सम्हालिहाल्छौँ, धरानको हामी आफै सम्हाल्छौँ भनेर हुँदैन। अमेरिकाको मान्छेको व्यवहारले नेपालको मान्छे प्रभावित हुन्छ, नेपालको मान्छेको अभिव्यक्ति र व्यवहारले अमेरिका अथवा अस्ट्रेलिया कहीँको मान्छेको व्यवहार उसको जीवन प्रभावित हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि होइन विगतमा भएको कोरोना, युक्रेनमा चलिरहेको तपाईँको चाहिँ 2 वर्ष पुरानो लडाइँ, प्यालेस्टाइनमा भइरहेको लडाइँ, ती कुराहरूले गर्दाखेरि चाहिँ संसारभरि अर्थतन्त्र चाहिँ नकारात्मक तरिकाले प्रभावित भएको छ, असर परेको छ भन्ने ठान्छु म चाहिँ। किनभने एउटा सानो उदाहरण लिन सक्छौँ, एउटा गाउँमा अलि निकै गरी खाने
मान्छे र त्यो मान्छेमा आश्रित अरु अलिकति आर्थिक रूपमा अलिक निम्न स्तरको मान्छेहरु यदि त्यो गरी खाने मान्छे नै कुनै झगडामा फस्यो मुद्दामा फस्यो उ नै तपाईको चाहिँ नि विभिन्न खालको उसमा फस्यो भने उसँग आश्रित मान्छेहरुको जीवन साच्चै नै प्रभावित हुन्छ नै यस्तै किसिमले चाहिँ नि हामी एउटा गरीब त भन्दिन म है तर विकास हुँदै गरेको विकास उन्मुख देश जो चाहिँ विभिन्न तरिकाले अरूसँग आश्रित भएर चाहिँ नि बाँच्न बाध्य भएको छ त्यस्तो देश चाहिँ त्यो महाशक्तिहरू लडाईमा हैन होमिदा अमेरिका लडाईमा होमिदा रसिया लडाईमा होमिदा बेलायत जस्ता देशहरू लडाईमा होमिदा त्यहाँनिर चाहिँ तपाईको लाखौं डलरको मिसाइलहरू पड्काएर मान्छे मार्नुपर्ने अनि त्यो भत्किएका संरचनाहरूलाई फेरि पुनर्स्थापना गर्नुपर्ने भन्ने कुराहरू भइरहँदाखेरि पक्कै पनि हामी जस्ता कुनै न कुनै किसिमले प्रविधिको हिसाबले अर्थतन्त्रको हिसाबले विभिन्न ग्लोबल इकोनोमी भन्ने कुरा आज एउटा गाउँको आफ्नै मात्र इकोनोमी हुँदैन हैन एउटा शहरको आफ्नै मात्र इकोनोमी हुँदैन त्यो ग्लोबल इकोनोमीमा चाहिँ हामी तपाईको चाहिँ नि नकारात्मक तरिकाले प्रभाव परेको अवस्था छ यसरी चाहिँ तपाईको चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ हामीले कोरोना काल भन्दा अघिल्लो समय जस्तो किन भएन भनेर भन्दाखेरि चाहिँ त्यो पनि एउटा फ्याक्टर हो भन् ठान्छु म चाहिँ हुन त म भन्दा विज्ञहरू हुनुहुन्छ यहाँ उहाँहरुको पनि विश्लेषण आउँछ होला एकछिन त्यसले गर्दाखेरि हाम्रो जस्तो मुलुक जुन मुलुकमा चाहिँ रेमिटेन्स भित्र आएर हामीले भात खानुपर्ने स्थिति छ है यस्तो देशमा त झन्सारो नै त्यसरी चाहिँ बाहिर भएका ती महाशक्तिहरुको लडाईको असर पर्छ नै पर्छ आज हाम्रो चाहिँ नि देशमा पर्यटक आएन भन्ने गुनासो पनि यहाँ प्रवक्ता ज्यूहरुबाट आयो हो गुनासो र आलोचना नै आउनु पर्छ गुनासो आलोचना विरोध इनेरु नै हो तपाईको सरकारको खुराक यदि त्यो नै भएन भने मागै आएन आलोचना आएन विरोधै भएन भने सरकार पनि चुप लागेर सुत्छ असन्तुष्टि नै के हो त भन्दाखेरि हाम्रो चाहिँ नि विकासको कडी हो असन्तुष्टि अघिअघि हुन्छ विकास पछिपछि कुद्छ हाम्रो आदर्श अघिअघि हुन्छ एक दुई पाइला अघिअघि हुन्छ त्यसपछि हाम्रो व्यवहार हुन्छ भने जस्तो असन्तुष्टि हुनु जरुरी छ तर मलाई जहाँसम्म लाग्छ नेपालमा पर्यटक नभित्रिनका कारण ती लडाईहरू पनि हुन सक्छ यी हामी सबै एकअर्कासँग जोडिएका छौँ संसारमा अहिले ग्लोबल भिलेजको उदाहरण अनुसार भन्ने मलाई लाग्छ अब वेटिङ फर व्हाट भनेर पनि अघि भर्खर हाम्रो सरले भन्दै हुनुहुन्थ्यो सही कुरा वेटिङ फर व्हाट त्यसले गर्दै मैले चाहिँ श्रमदान सुरु गरेको होइन आई डोन्ट निड टु वेट फर एनीबडी आठ आफै गर्ने भनेर निर्वाचित भएको तिन दिनदेखि श्रमदान गरेको अझै थाकेको छुइनँ भोलि सोमबार भोलि पनि बिहानै जानुपर्छ ढुङ्गा बोक्नु है हामी अर्थतन्त्र अर्थतन्त्र भन्छौँ हुन त म त्यस्तो कुनै ठुलो विद्वान चाहिँ आफूलाई सम्झिदिन तै कुरा बुझेको छु जस्तो लाग्छ हाम्रो अर्थतन्त्र भन्ने बित्तिकै उत्पादनसँग जोडिन्छ भन् ठान्छु म चाहिँ र उत्पादन भन्ने बित्तिकै माटो छुने कुरा माटो छुने कृत्य र माटोसँग खेल्ने संस्कृति भन् ठान्छु म चाहिँ अब हामी यहाँ उपस्थित भएका मध्ये पनि थुप्रैले माटो नछुएको वर्षौँ भयो होला है बारी नखनेको कति भयो छातीमा हात राखेर भनौँ त है खेतमा नगएको कति भयो सबै मान्छेलाई नेता बन्नुपर्ने सबै मान्छे ठुलो हाकिम बन्नुपर्ने खेतबारी बाँझो छ अनि त्यो बाँझो खेतबारी प्लटिङ गरेर जग्गा बेच्छौँ हामी अनि जग्गा बेचेर चाहिँ ब्याङ्कमा ब्यालेन्स राख्छु अनि त्यहाँदेखि तपाईँको त्यसको ब्याजले चाहिँ भात खान्छु र केटाकेटी पढाउँछु भन्छौँ त्यो पनि फेरि सहकारीमा राख्छौँ र पो डुब्छ त फेरि समस्या त त्यहाँ छ नि होइन अनि यो खालको छ हाम्रो त्यसले गर्दाखेरि हामीले जबसम्म माटो छुने कल्चरमा हामी फर्कँदैनौँ तबसम्म यो देशको समृद्धि हुँदैन यो कुरो लेखेर राख्नु है हामीले थोरैमा पनि एक बोट खोर्सानी रोपौँ न होइन तरकारी खेती गरौँ के गरौँ हामी कसैलाई माटो छुनु मन नपर्ने सुकिलो मुकिलो भएर हिँड्नु पर्ने सिसाको अफिसमा घुम्ने कुर्सीमा घुमेको छ यो भएको कारणले गर्दाखेरि हाम्रो ग्रोस प्रोडक्सन घट्यो आज हाम्रो ग्रोस प्रोडक्सन घट्यो चामल पनि आयात गरेर खानुपर्ने लत्ता कपडा आयात गरेर खानुपर्ने इलेक्ट्रोनिक्स आयात के कुरा चाहिँ हामीले निर्यात गर्यौँ आज आफूले आफूलाई प्रश्न गर्नुपर्छ मैले मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्न यहाँ म
भन्ने गर्छु ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने साथी हो हिड है हर्क साम्पाङले धरान बनाइदिदैन उता मन्त्री के रे प्रधानमन्त्रीले पनि बनाइदिदैन तपाई ऐना हेर्नु जो देखिन्छ त्यही हो देश बनाउने हिन्नु भन्छु कम्ता काम गराउँदिन है त्यो चीज छ श्रम श्रमको तपाईको चाहिँ नि संस्कृति सुरु हुनुपर्छ हाम्रो संस्कृति मन्त्री ज्यूलाई म त्यो पनि भन्न चाहन्छु कसरी हुन्छ हामीले श्रमको संस्कृति सुरु गरिहाल्नुपर्छ अब पर्यटन भन्दाखेरि धरानमा चाहिँ एउटा नयाँ आयाम थपिएको छ श्रम पर्यटन भनेको चाहिँ उता पूर्व पश्चिमको मान्छेहरु गाडीका गाडी आएर श्रमदान गर्न आउनु हुन्छ के अर्का साम्पाङसँग फोटो खिचाउन मन पनि परेको होला जोस गरौ न त भन्ने हुन्छ त्यो श्रमदानमा हामी गीतहरु सुनाउँछौं ए देशसँग जोड दिन्छु म है भावुक बनाइहाल्छु म आफू भावुक हुन्छु घरि घरि अनि त्यो खालको श्रम पर्यटन भएको छ पर्यटन भन्ने बित्तिकै खाली पुरानै कन्सेप्ट होइन जसरी हुन्छ मान्छे आउने कृत्य मान्छे आएर हैन यसो केही पैसा खर्च गर्ने कृत्यलाई पर्यटन भन्नु पर्छ जसरी मान्छेलाई अट्र्याक्सन गर्न सक्नु सकिन्छ त्यतातिर लाग्नु पर्छ संस्कृतिको कुरा गर्नु गरिन्छ यहाँ संस्कृति मन्त्री पनि हुनुहुन्छ हामीसँग विदेशी पर्यटक नेपालमा के हेर्न आउँछ त हैन तीन तले घर हेर्न आउँदैन होला उ त हाम्रो संस्कृति हेर्न आउँछ अनि संस्कृतिलाई जोगाउन त भन्दाखेरि फेरि संस्कृतिलाई जोगाउन हामी नसक्ने हैन पहिचानको मुद्दालाई कुल्ची हाल्नु पर्ने है हेपी हाल्नु पर्ने के हो त त्यो पहिचानको मुद्दा भनेको त्यो पहिचानको मुद्दा संस्कृतिको मुद्दा हो हैन हाम्रो देशमा हजारौं खालका संस्कृति भयो भने बल्ल पर्यटक आउने हो क्या पर्यटक के हाम्रो घर हेर्न आउँछ र के बलकार बनाउँछ त्यो हेर्न आउँछ र हैन त्यो खैरे खैरे भन्नुभयो खैरे त उमाथि तपाईको चाहिँ नि मंगल ग्रह पुगिसक्यो उ हेर्न आउने हो त हाम्रो संस्कृति हेर्न आउने हो त्यो संस्कृतिलाई जगेडा गर्ने खालको नीति केन्द्र सरकारले प्रदेश सरकारले र हामीले पनि अख्तियार गर्नु पर्दछ भन्न चाहन्छु अब श्रम संस्कृति को हामीले कुरा गर्दाखेरि श्रम संस्कृति पार्क बनाएको छौं त्यसमा म हाम्रो माननीय मन्त्री ज्यूलाई धन्यवाद दिन चाहन्छु उहाँले पोर हामीले चाहिँ नि राखेको मागलाई सम्बोधन गरेर यसपाली पैसा छुटाइदिनु भएको छ श्रम संस्कृति पदमार्ग बनाउँदै छौ हाम्रो कमसेकम यहाँदेखि हिँड्दै हिँड्दै माथि हैन सागुरीगढी सम्म जाने भन्ने किसिम अब त्यसको लागि मैले उहाँलाई धन्यवाद दिनुपर्छ अब धरान खस्केको छ भनेर पनि अघि भर्खर भन्दै हुनुहुन्थ्यो है मलाई चाहिँ त्यस्तो लाग्दैन आफ्नो आफ्नो फिलिङ्स हो अनुभव होला धरान कुनै पनि किसिमले खस्केको छैन आज चर्चाको हिसाबले धरान शिखरमा छ विकासको हिसाबले पनि धरान चाहिँ नि विकास गरिरहेको छ तथापि केन्द्र सरकारले हामीलाई अलिकति विभेद गरेको छ त्यसले गर्दा मैले यसो फोटो सोटो पनि साइडमा राखिदिएको छु मलाई आशा छ आउँदा दिनहरूमा केन्द्र सरकारले राष्ट्रिय गौरवको योजनाहरू धरानमा पारिदिनुहुनेछ तर धरान खस्केको छैन आज धरानको रेड बुक हाम्रो चाहिँ नि सानो एउटा किताब हुन्छ नगर विकास कोष रेड बुक अन्तर्गतको चाहिँ नि तपाईँको कामहरू हामीले गरिरहेका छौँ साथै श्रमदानबाट पनि भइराखेको छ दुई किनारामा हाम्रो विकास चलिरहेको छ त्यो अर्थमा अन्यत्र भन्दा धरानमा दुई गुणा बढी विकास भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु बजेटको काम त हुँदै नै छ ठेकदारले गर्ने काम त गर्दै नै छ साथै पब्लिकले पनि तपाईँको चाहिँ काम गरिरहेको छ म ती सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु है कति धेरै काम गर्न आउनुभएको छ कभर छु है काम गर्नु त भाइ भोलि आउनुहोस् यहाँ भएको मान्छेभन्दा धेरै हुन्छ योभन्दा चार गुणा धेरै हुन्छ काम गर्न आउने क्या श्रम मेला श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु धरान खस्केको छैन धरान उठिरहेको छ धरान जुटिरहेको छ धरान कुदिरहेको पनि छ सबैजनालाई म जानकारी गराउन चाहन्छु अब धरानका समस्याहरू मध्येको सबभन्दा ठुलो समस्या खाने पानीको समस्या त्यसलाई समाधान गर्नको लागि हामीले प्रयास गरिरहेका छौँ कि छैनौँ भन्ने कुरा हो स्थानीय सरकारले एउटा मेयरले गर्नुपर्ने सबै कुरा गरेँ मैले नौवटा खोलाको पानी जोडियो 43 किलोमिटरबाट चाहिँ पानी घुमाएर ल्याइयो त्यो पनि नगरको पैसा चलाइएन अचम्म लाग्छ केन्द्र सरकारले पनि सहयोग गरेन अहिलेसम्म जनतालाई गुहारेरै भन्न चाहिँ युकेको लाउरेहरूको सहर हङकङमा काम गर्नेहरूको सहर भएको कारणले पैसा चाहिँ पठाइदिनुहुन्छ र
खतरा गरिराछौं काम धन्यवाद छ सबै जनालाई पानीको लागि हामीले स्थानीय तह सरकारले गर्नुपर्ने यति नै हो है यो भन्दा धेरै कुनै सरकारले स्थानीय तहबाट गर्न सक्छ जस्तो मलाई लागेको छैन प्रदेशबाट चाहिँ हामीलाई डिप बोरिङ तीनटा डिप बोरिङ खन्ने भन्ने कुरा आको छ प्रदेशका मान्यजीहरुलाई धन्यवाद दिन चाहन्छु यो पनि कराउँदा कराउँदा आको छ हैन अघि भखर पनि इन्जिनियरको टोली आउनु भएको थियो है ठेका लाग्यो के रे आह्वान गरेको छ अब त्यो कोले पार्छ काम त्यो सडक पनि सुरु हुन्छ धरानवासीलाई म त्यो पनि गुड न्यूज दिन चाहन्छु कोशीको प्रोजेक्ट है कोशीको प्रोजेक्ट संघीय सरकारले गर्नु पर्छ धरानले गर्न सक्ने भए म अस्ति लै सक्थे म कसैको आशा हेरिराख्ने मान्छे म होइन तर श्रमदानबाट कोशीको पानी आउँदैन आउने भए त म अस्ति लै सक्थे छबै न अस्ति हैन 35 वर्ष पहिला देखि जोखान हेरेर बसेको पानी त मैले 98 दिनमा ल्याइदिएँ त्यो 43 किलोमिटर हाम्रो छैन अभियानले भने त्यो पनि म ल्याउँथे तर त्यो गर्न सम्भव नभएको कारणले श्रमदानबाट सम्भव नभएको कारणले केन्द्र सरकारलाई हामीले मागिरहेका छौँ र यसपालि बहुवर्षीय ठेक्कामा त्यो जानुपर्छ भन्ने हाम्रो माग हो है हाम्रो आन्दोलन पनि हो म त्यो पनि भन्न चाहन्छु अब यी कामहरू हामीले गरिरहेका छौँ थुप्रै हाम्रा समस्या छ सबै कुरा बेली विस्तार गर्दा यहाँ रात पर्छ अरू पनि थुप्रै बोल्नुपर्ने यहाँ देखिन्छ स्केजुलमा अब एउटा अन्त्यमा मैले राख्नुपर्ने कुरा हाम्रो माननीय मन्त्रीज्यूसँग सम्बन्धित कुरा चाहिँ धरानमा एयरपोर्ट धरानमा एयरपोर्ट हामीलाई चाहिन्छ हामीले यो एयरपोर्ट पर्खेको 20 वर्ष भयो है त्यसो भएको कारणले गर्दाखेरि यो एकजना मान्छेको है माग नभएर यो चाहिँ सारा धराने जनताको माग हो माननीय ज्यूलाई मैले अस्ति भर्खर भेटेर एउटा पत्र पनि दिएको छु उहाँ यो विषयमा गम्भीर हुनुहुन्छ भन्ने मलाई लागेको छ धरान अत्यन्तै राम्रो प्राकृतिक वातावरण भएको ठाउँ हो जहाँनिर चाहिँ तपाईँको डुबान पनि नहुने कुहिरो लागेर चाहिँ तपाईँको चाहिँ त्यो खालको फ्लाइट क्यान्सल गर्नुपर्ने स्थिति पनि नहुने भएको कारणले अत्यन्तै उपयुक्त वातावरण भएको ठाउँ भएको साथै 20 वर्ष पहिलादेखि पर्खिरहेको कारणले गर्दाखेरि है यो हाम्रो चाहिँ नि अहिले माननीय ज्यूले नै गर्नुहुन्छ उहाँले गर्नुहुन्छ भने गर्नुहुन्छ नत्र अरूले गर्दैन जस्तो लाग्छ त्यसले गर्दाखेरि छिमेकी पनि हामी एउटै कुलको मान्छे पनि दाजुभाइ पनि भएको कारणले गर्दाखेरि कहिले कहिले अब आफ्नो अभिभावक सम्झेर दङ्ग्याउँछु पनि अन्यथा मान्नुहुन्न भन्ने मलाई विश्वास र उहाँले यसपालि यो कुरा चाहिँ नै राख्नुहुने नै छ र हामी आशावादी छौँ विश्वास गर्छौँ धरानको चाहिँ यो एयरपोर्ट पाउने आशा चाहिँ नै सफलीभूत हुने नै छ यी कुराहरू राख्दै अन्त्यमा अलिकति केन्द्र सरकारसँग विमति राख्छ कि के हो हर्क साम्पाङले धरानको नगर प्रमुखले व्यवस्थापन नमान्ने हो कि भन्ने खालको पनि प्रश्नहरू उब्जिएका निकै चाहिँ नै सोधिएका थिए सो भएको कारणले अन्त्यमा के भन्न चाहन्छु भने म यो व्यवस्था नमान्ने मान्छे होइन यही व्यवस्थाको चुनाव लडेर मेयर बनेको मान्छे हो गणतन्त्रवादी मान्छे नै हो है तर मैले अलिकति केन्द्रसँग सरकारलाई दङ्ग्याएको किन दङ्ग्याएको भन्दाखेरि अघि भर्खर कुरा हुँदै थियो यहाँ धरानको विकासहरू अलिकति पछि पर्यो है खस्किँदै गयो भन्ने गुनासोहरू पनि यहाँ थुप्रैले राख्नुभएको छ मैले चाहिँ त्यो मानेको चाहिँ छैन खस्किँदै गरेको भन्ने कुरा चाहिँ तर यहाँनिर राष्ट्रिय गौरवका योजनाहरू पारिनुपर्छ भन्ने कुरामा मेरो एउटा मौन आन्दोलन हो त्यो त्यसो भएको कारणले गर्दाखेरि जब केन्द्र सरकारले नगरलाई हाम्रो नगरलाई चाहिँ हो अब हेऱ्यो है हामीलाई पनि दिनुभयो उहाँहरूले भन्ने किसिमको फिल हुन्छ त्यस पछाडि मैले चाहिँ नि होइन हाम्रो राष्ट्र प्रमुखहरूको फोटो मेरो कार्यकक्षमा ससम्मान राख्ने नै छु फेरि म त्यो प्रतियोगिता प्रतिबद्धता जाहेर गर्न चाहन्छु तर धरानलाई चाहिँ विभेदको दृष्टिले हेर्नु हुँदैन विभेदको पक्षपातको नजरबाट धरानलाई मात्रै नभएर कहीँ कतै कसैलाई पनि हेर्नु हुँदैन अन्त्यमा हिजो भर्खर आएको रहेछ एउटा मेयरहरूको मूल्याङ्कन भन्ने त्यसमा कतिले फेसबुकमा मलाई भन्नुहुन्छ त केही होइन रहेछ भन्नुहुन्छ ठिक छ म केही होइन है तर
World Book of Records ma naam lekhaune mayor ho ma. Tara Nepal sarkar le khoi kina ho malai zero di raksha. Hai, chakka parchu. Hai, bishwa record rakhne, kaam garera bishwa record rakhne mayor ho ma. Hoina bhane mero sachivalaya ma nagarpalika ma hernus tya certificate jhundeko cha, record cha. Ani bishwa record rakhne mayor lai chai Nepal sarkar le zero kina deko hola. Yo euta prashna garna chahanchu antya ma. Hai. त्यो खालको मूल्यांकन पनि अलिकति ठीक हुन्न कि जस्तो लागेको छ र धेरै कुराहरू छन् मनमा तर सबै कुरा भन्दा साध्य पनि छैन यहाँ थुप्रै विद्वान हैन जीवहरू हुनुहुन्छ उहाँहरूबाट पनि धेरै कुराहरू सुन्नु बाँकी नै छ यति भन्दै म मेरो भनाई यही अन्त्य गर्दछु र यो अत्यन्त राम्रो एक्सपो यो चाहिँ नि व्यापार व्यवसाय प्रवर्धन गर्ने चाहिँ नि एउटा कार्यक्रम भव्यताका साथ सफल हुन सकोस् बनाउनु पर्छ भन्दै त्यो शुभकामना व्यक्त गर्दै मेरो भनाई राख्दछु हस्त धन्यवाद नमस्कार जय जनार्दन